हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो सिम्पल टेक युट्युब च्यानलमा। मलाई तपाईहरुमध्ये धेरैले सोध्नु भयो कि हामीले आफ्नो मोबाइल फोनमा लाइभ नेट टिभी कसरी हेर्ने र यसको प्रोसेसहरु के हो भनेर। त्यही भएर आजको यस भिडियोमा म तपाईहरुलाई लाइभ नेट टिभी आफ्नो स्मार्टफोन्सहरुमा कसरी हेर्ने र यसको प्रोसेसहरु के हो र यसको प्रोसेसहरुको बारेमा भन्ने छु। आजको भिडियो अलि इन्ट्रेस्टिङ हुनेवाला नै छ, त्यही भएर यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गरी मलाई सपोर्ट गरिदिनु होला हजुरहरुले, र साइडको बेल आइकन नि प्रेस गरिदिनु होला ताकि यस च्यानलमा नयाँ भिडियोजहरू अपलोड हुने बित्तिकै तपाईँहरूले फर्स्टमा नोटिफिकेसन जाओस्। आउनु सुरु गरौँ हाम्रो भिडियो। अब आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। फर्स्टमा तपाईँहरूले आफ्नो मोबाइल फोनमा नेट टिभी एप डाउनलोड गर्नुपर्ने हुन्छ र म तपाईँहरूलाई सबै कुरा सुरुबाटै सिकाउनेछु। फर्स्टमा तपाईँहरूले आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ म आफ्नो प्ले स्टोरमा आइसकेको छु। तपाईँहरूले आफ्नो प्ले स्टोरमा गएर तपाईँहरूले यहाँ सर्चमा माथि सर्च गर्नुपर्ने हुन्छ नेट टिभी भनेर। तपाईँले सिम्पली यहाँ सर्च गरिदिनुहोस्। सर्च गरिसकेपछि तपाईँहरूको अगाडि फर्स्टमै टपमै तपाईँहरूको अगाडि नेट टिभी भनेर अप्सन आउनेछ। सिम्पली यसलाई क्लिक गर्नुहोस्। अहिले मैले चाहिँ यहाँ अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर तपाईँहरूले यहाँ सिम्पली इन्स्टल भनेर लेखिएको हुन्छ, त्यो सिम्पली तपाईँहरूले इन्स्टल गर्नुहोस्। यहाँ इन्स्टल गरिसकेपछि तपाईँहरूले यहाँ ओपन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँहरू ओपन गर्नुहोस्, ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ लगइन विथ योर आइएसपी भनेर लेखिएको छ, अर लगइन विथ योर फेसबुक या जिमेल भनेर अप्सन दिएको छ। तपाईँहरूले चाहिँ यहाँ सिम्पली लगइन विथ योर आइएसपी गर्नुपर्ने हुन्छ। सिम्पली यसमा क्लिक गर्नुहोस्, लगइन विथ योर आइएसपीमा। लगइन विथ योर आइएसपीमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ। तपाईँहरूले यहाँ माथि पढ्न सक्नुहुनेछ सेलेक्ट योर आइएसपी स्ल्यास सेटअप बक्स भनेर लेखिएको छ, अनि तल चाहिँ तपाईँहरूको युजर नेम र पासवर्ड मागिएको छ। तपाईँहरूले यहाँ सिम्पली सेलेक्ट गर्नुहोस् पहिला आइएसपी, तपाईँहरूको आइएसपी कुन हो। आइएसपी भन्नाले तपाईँहरूको इन्टरनेट कम्पनी सर्भिस प्रोभाइडर कुन कम्पनीको हो, त्यसमा सिम्पली तपाईँहरूले क्लिक गर्नुहोस्। जस्तै अहिले मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस तिनवटा अप्सन आउनेछ। तपाईँहरूको अब यहाँ भाइनेटको इन्टरनेट हो कि वर्ल्ड लिङ्कको इन्टरनेट हो कि या टेकमाइन्ड या टिपी लिङ्कको इन्टरनेट हो, सिम्पली यहाँ सेलेक्ट गर्नुहोस्। अहिले मेरो जस्तै वर्ल्ड लिङ्कको इन्टरनेट भएको हुनाले मैले यहाँ वर्ल्ड लिङ्क सेलेक्ट गर्नेछु। यहाँ वर्ल्ड लिङ्क सेलेक्ट गरिसकेपछि तपाईँहरूले युजर नेम र पासवर्डमा चाहिँ तपाईँहरूको जस्तै भाइनेट कम्पनीले या वर्ल्ड लिङ्क कम्पनीले या टिपी लिङ्क या टेकमाइन्ड कम्पनीले जुन युजर नेम तपाईँहरूले प्रोभाइड गरेछ सिम्पली यहाँ आफ्नो युजर नेम हाल्नुहोस्। जस्तै अहिले म आफ्नो युजर नेम र पासवर्ड हाल्न गइरहेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ मैले यहाँ आफ्नो युजर नेम र पासवर्ड हानिसकेको छु। यहाँ चाहिँ मैले युजर नेम चाहिँ ब्लर गरिदिएको छु। तपाईँहरूले चाहिँ यहाँ सिम्पली आफ्नो युजर नेम राख्न सक्नुहुनेछ र तल चाहिँ पासवर्ड हान्न सक्नुहुनेछ। तपाईँहरू यहाँ कन्फ्युज भइराख्नु भएको होला यहाँ चाहिँ कुन पासवर्ड हान्ने भनेर। यदि तपाईँहरूले आफ्नो नेट टिभीको पासवर्ड तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले सिम्पली आफ्नो सर्भिस प्रोभाइडर कम्पनीलाई फोन गरेर तपाईँहरूले सोध्न सक्नुहुनेछ र तपाईँहरूले आफैले नै चेन्ज गर्न सक्नुहुनेछ नेट टिभीको लागि पासवर्ड चाहिँ। र यो कहाँबाट चेन्ज गर्न सक्नुहुन्छ र कसरी चेन्ज गर्न सक्नुहुनेछ यसको लागि यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने मलाई भिडियोको तल कमेन्ट गरेर भनिदिनु होला, म छुट्टै एउटा भिडियो बनाइदिनु छु तपाईँहरूको लागि। अहिले म सिम्पली यहाँ पासवर्ड हानिसकेपछि लगइन गर्नेछु। लगइन क्लिक गरेँ। लगइनमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ। सिम्पली तपाईँहरूले यहाँ तल देख्न सक्नुहुनेछ होम लाइभ टिभी तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आइसकेपछि तपाईँहरूले यहाँ सिम्पली लाइभ टिभीमा क्लिक गर्नुहोस्। लाइभ टिभीमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईँहरूले सिम्पली तपाईँहरूले यहाँ स्क्रोल डाउन गर्नुहोस्। यहाँ जस्तै तपाईँहरूले स्क्रोल डाउन गर्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ एचडी अल नेपाली न्युज मुभिज। अब तपाईँहरूले यहाँ आफ्नो क्याटेगोरी, अब तपाईँहरूले कुन क्याटेगोरी हेर्न मन लागेको छ त्यो सिम्पली तपाईँहरूले सेलेक्ट गरेर यहाँ क्लिक गरेर विदिन वान क्लिकमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूले लाइभ टिभीहरू हेर्न पाउनुहुनेछ, जुन चाहिँ तपाईँहरूले टिभीमा जसरी हेर्नुहुन्छ त्यसरी तपाईँहरूले यहाँ हेर्न पाउनुहुनेछ। तपाईँहरूले सेलेक्ट गरेर हेर्न पाउनुहुन्छ। अहिले चाहिँ मैले यहाँ सेलेक्ट गर्न मिल्दैन, किनभने यो मैले सेलेक्ट गरेँ भने मलाई कपिराइटको स्ट्राइक आउन सक्छ, त्यही भएर चाहिँ म यो प्ले गरेर देखाउने छैन अहिले चाहिँ। तपाईँले यहाँ आइसकेपछि तपाईँहरूले सिम्पली यहाँ टच गरेर विदिन वान क्लिकमा हेर्न सक्नुहुनेछ। र यसरी गरेर तपाईँहरूले लाइभ नेट टिभी आफ्नो मोबाइल फोन्सहरूमा हेर्न सक्नुहुनेछ। र यसमा तपाईँहरूलाई केही समस्या भएमा कृपया मलाई कमेन्ट गरेर भनिदिनु होला, म तपाईँहरूको कमेन्ट अवश्य रिप्लाई दिने नै छु र तपाईँहरूको समस्या सक्दो छिटो भन्दा छिटो समाधान गर्ने नै छु। र भिडियो मन परेमा कृपया भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र हाम्रो भेट नेक्स्ट भिडियोमा अवश्य हुने नै छ। आजको लागि यति नै, धन्यवाद।